निर्वाचन आयोगले आगामी वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि 6 संस्थालाई निर्वाचन पर्यवेक्षण गर्न अनुमति दिएको छ। अनुमति प्राप्त गर्ने संस्थामा राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति, अनौपचारिक क्षेत्र सेवा केन्द्र, सुशासन महासंघ नेपाल, विश्व उपभोक्ता महासंघ नेपाल, पूर्व न्यायाधीश फोरम नेपाल र राष्ट्रिय निर्माण मञ्च रहेका छन्। महोत्तरी को लोहारपट्टी नगरपालिका 6 का एक ठेकेदारले मजदूरलाई बाँधेर निर्घात कुटपीट गरी कालो मसो दलेर अमानवीय व्यापार गरेको घटना सार्वजनिक भएको छ। रमजान मनाउन मजदूरी गरेको पैसा मागेपछि ठेकेदार कृष्ण मिश्रले मजदूर मुबारक नदाफलाई अमानवीय व्यवहार गरेका हुन्। नेपाली बजारमा सुनको मूल्य आज पनि बढेको छ। आज छापावाल सुन तोलाको 1000 रुपैयाँले बढेर 1,10,800, तेजाबी सुनको मूल्य तोलाको 1,10,250 रुपैयाँ निर्धारण भएको छ। आज चाँदी पनि प्रति तोला 15 रुपैयाँले बढेर 1,450 रुपैयाँमा कारोबार भएको छ।